नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म शोभा श्रेष्ठ अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा हामी सम्पूर्ण कार्यक्रमको टिमका तर्फबाट महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ आजको कार्यक्रमको विषय पनि महिलाहरूसँग बढी नजिक हुन पुगेको छ आज हामी कुराकानी गर्दैछौँ माइग्रेन पेनका बारेमा र आज हामीसँग हुनुहुन्छ डक्टर सबरी शाह उहाँ वरिष्ठ कन्सल्टेन्ट आयुर्वेद विज्ञ हुनुहुन्छ सिंहदरबार वैद्यखानामा डक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद आज यो नारी दिवस पनि परेको छ र यो माइग्रेन पेन पनि धेरै जसो महिलाहरूमा बढी हुने गर्छ भन्ने सुनिन्छ यो खासमा माइग्रेन पेन भनेको कस्तो खालको समस्या हो कस्तो खालको दुखाइलाई चाहिँ माइग्रेन पेन भनेर भनिन्छ हजुरले बडा राम्रो टपिक आज सिलेक्ट गर्नुभएछ अन्तर्राष्ट्रिय महिला दिवस छ सर्वप्रथम सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज यो हजुरले जुन भन्नुभयो महिलासँग बढी सम्बन्धित हो वास्तवमा वा यो महिलामा मात्रै हुने भने होइन पुरुषमा पनि हुन्छ तर पुरुषको तुलनामा महिलाहरू चार पाँच गुणा बढी प्रभावित हुन्छ बढी एफेक्टेड हुन्छ र यो पेन तपाईँको वन साइडेड हुन्छ टाउको दुख्यो भने एकातिर मात्रै दुख्छ भन्छन् र यो मेडकली भन्यो भने त्यो थ्रभिङ पेन भन्छ कि त्यो यसो टक टकटक गर्ने थ्रबिङ पेन भन्छ होइन वान साइडेड हुन्छ र यसमा टाउको कुन चाहिँ भागमा चाहिँ दुख्छ टाउको यो फोर हेडको यतापट्टि चाहिँ यो यतापट्टि दुख्न सक्छ र यतापट्टि वान साइडेड यो फोर हेडदेखि यताको वान साइड चाहिँ यो राइट वा लेफ्ट भन्न खासै हुँदैन तर जो यो राइट पनि दुख्न सक्छ लेफ्ट पनि दुख्न सक्छ तर महिलाहरू चाहिँ पुरुषको तुलनामा धेरै बढी प्रभावित हुन्छ र यो माइग्रेन पेन हुनेहरूलाई चाहिँ यो जस्तै लाइटबाट जस्तै एकदम चर्को लाइट भयो भने अलिकति जो ट्रिगर गर्छ त्यो र साउन्ड बढी कोलाहाल भन्छौँ नि हो हल्ला त्यसमा पनि उनीहरूले अलिकति हुन्छ त्यो भएर माइग्रेन भएको वा माइग्रेन पेन सुरु हुने पेसेन्टले चाहे त्यो मेल होस् वा फिमेल होस् उनीहरूले त्यो अँधेरो कोठा पस रुचाउँछ होइन शान्त हो कोही मलाई डिस्टर्ब नगरोस् कोठा छु थुनेर एकदम एक्लै बस्न रुचाउँछ भनेपछि टाउको दायाँ अथवा बायाँ भाग एक एकापट्टि मात्रै भयो अनि बढी प्रकाश बढी उज्यालो भएको ठाउँमा होहल्ला भएको ठाउँमा त्यसले दुःख दियो भने चाहिँ माइग्रेन पेन भनेर बुझ्नु पर्यो त अरूमा पनि त्यस्तो जस्तै अब खास गरेर त अरू कोही जस्तै डिप्रेसनको केसहरू छ त्यसमा पनि त्यो मान्छेहरू जस्तै कोही एकदम डिप्रेस्ड महिलाहरू हुन्छ वास्तव यो मानसिकै स्वास्थ्यसँग मेन हो मानसिक शारीरिक भन्दा यो मानसिक स्वास्थ्यसँग छ र जस्तै कोही डिप्रेसनमा छ भने उनीहरूले पनि एकान्त खोजिरहेको हुन्छ नि त जस्तै हो हल्ला खोजिरहेको हुन्छ तपाईँ हेर्नुहोस् कोही मान्छे डिप्रेसनमा छ भने उसलाई एकान्त पसन्द उसले एकान्त रुचाउँछ क्या तर यो माइग्रेनमा पनि त्यस्तो सिम्टम हुन्छ अब कुनै पनि महिलामा यो अब समस्या रहेछ होइन उसलाई अब टाउको दुख्ने रहेछ तर उसले ठ्याक्कै छुट्याउन सकेन र चिकित्सकमा पनि पुग्न सकेन भने अन्य सामान्य टाउको दुखाइ र यसमा चाहिँ यो नै हो भनेर छुट्याउने त्यस्तो अरू अरू कुनै तरिका छ कि जस्तै अब हेर्नुहोस् अब टाउको दुखाइ धेरै कारणले हुनसक्छ जस्तै यो पिरियडको बेलामा पनि टाउको दुख्छ फिमेलहरूमा होइन जस्तै यो तपाईँको निन्द्रा राम्ररी भएन भने कुनै कारणवश निन्द्रा राम्रो भएन भने त्यो कारणले गर्दा पनि हेडेक हुन्छ तपाईँको मिडिल एजमा आईको पावर पनि कमजोर हुन्छ होइन त्यो आँखाको पावर पनि नमिलेको कारणले गर्दा कमजोर भएको कारणले गर्दा त्यसको कारणले गर्दा पनि हुन्छ स्ट्रेसको कारणले गर्दा पनि टाउको दुखाइ हुन्छ होइन कारणहरू त धेरै छ भन्नाले यस्ता यस्ता कारण बाहेक टाउको दायाँ अथवा बायाँ एकापट्टि मात्रै त्यो ढकढक गरेर दुख्यो भने चाहिँ त्यसलाई माइग्रेन पेन भनेर बुझ्नु पऱ्यो महिलाहरूले यो महिलामा मात्रै हुन्छ कि पुरुषमा पनि हुन्छ न मैले अघि नै भनिदिएँ कि महिलामा मात्रै हुन्छ भने होइन पुरुषमा पनि हुन्छ तर पुरुषमा एकदम कम हुन्छ महिलामा यो बढी हुन्छ के कारण हुनसक्छ डक्टर साह महिलामा धेरै हुनुको कारण के हुनसक्छ नै यसको मेन कारण के छ भने तपाईँको मेन्टल स्ट्रेस हो होइन र हार्मोनल इम्ब्यालेन्स हजुर हजुर मेन्टल स्ट्रेस र हार्मोनल दुइटा छ तर वास्तवमा मेडिकल साइन्समा भन्नुहुन्छ भने त्यो अहिले पनि तपाईँ नेटमा पनि गएर सर्च गर्नुहुन्छ मेडिकल साइन्सको त्यो बुकहरू पढ्नुहुन्छ भने त्यसमा माइग्रेनको अननोन कज भन् अहिले पनि सर्च गर्नु भने अननोन कज भन्छ तर यो स्ट्रेसले चाहिँ एकदम ट्रिगर गर्छ र हार्मोन हार्मोनले के बुझ्नु भने हार्मोन्स आर एसेन्सियल फर लाइफ एन्ड गुड हेल्थ हार्मोन किनकि हाम्रो शरीरमा पचास किसिमभन्दा बढी हार्मोन छ र त्यो हार्मोनले हाम्रो शरीरमा जति फङ्सनहरू छ त्यो रेगुलेट गरिरहेको हुन्छ एउटा कुरो दोस्रो कुरो स्ट्रेस जुन छ नि त हाम्रो यो स्ट्रेस जब हुन्छ हामीलाई कुनै कारणवश चाहे त्यो फ्यामिलियर होस् वा तपाईँको अकुपेसनल पेसागत होस् चाहे अरू जे कारणले होस् होइन त्यो स्ट्रेसले के गर्छ विभिन्न किसिमको हार्म के अरे केमिकलहरू हाम्रो ब्रेनबाट रिलिज हुन्छ र त्यो के अरे रिलिज भइसकेपछि त्यसको इफेक्ट चाहिँ हाम्रो फिजिकल हेल्थमा पनि पर्छ मानसिक स्वास्थ्यमा त पर्छ पर्छ र फिजिकल हेल्थमा पनि पर्छ र जस्तै कसैलाई मानौँ न यो माइग्रेन भयो वा स्ट्रेस छ होइन भने त्यसको म्यानेज गर्नु पऱ्यो त्यो म्यानेज गरेन भने त्यो सिम्टम चाहिँ बढ्दै जान्छ चा, र यो धेरै लामो समय सिम्टम मात्रै बढ्ने होइन त्यसको जुन उसको जुन के अरे टाइमिङ पिरियड जुन छ भनौँ न त्यो पनि लम्बिँदै जान्छ क्या तपाईँको कतिले कुरा गर्नु भने यहाँले जस्तो अब हार्मोन त शरीरमा विभिन्न खालको हार्मोनहरू हुन्छन् होइन कुन चाहिँ हार्मोनको गडबडी भयो भने चाहिँ यो माइग्रेन पेनलाई धेरै बढावा हुन्छ अब जस्तै यो फिमेलहरूको मेन प्रोजेस्टोन स्ट्रोजोन हार्मोन भयो होइन अब जस्तै अक्सिटोसिन को उले गर्दा अलिकति त्यो रिलिफ पनि गराउँछ होइन र यो प्रोजेस्टनिस्टोजन हार्मोनको डिस्टर्बेन्स भयो भने त्यसले गर्दा तपाईँलाई यो अलिकति दुःख दिन्छ mm -hmm. र अर्को कुरो के छ भने तपाईँको यो हार्मोनको साथसाथ मैले भने नि मेन्टल हेल्थ मेन्टल हेल्थमा पनि तपाईँको अब जस्तै उसको गुड क्वालिटी स्लिप छ कि छैन ए हजुर हजुर निद्रामा पनि निन्द्रा मात्रै होइन निन्द्राको साथसाथै तपाईँको खानपानको पनि ऊ छ क्या जस्तै अब विभिन्न किसिमको खानपान जस्तै अब तपाईँको अल्कोहोल होइन अल्कोहोल छ क्याफिनको प्रयोग छ होइन दहीको प्रयोग बढी भयो चाइनिज फुड बढी भयो चिज बढी भयो यस्तो चिजहरू भयो भने यसले गर्दा पनि त्यो ट्रिगर गर्छ त्यो माइग्रेन पेनलाई र यो गुड क्वालिटी स्लिप भएन भने त्यो हो तपाईँ फुडमा चाहिँ त्यस्तो के कुरा तत्त्व हुने रहेछ त्यसले माइग्रेनले बढाउनलाई अब त्यसमा त एक्चुअल त म यही तत्त्वले बढाउँछ भने त्यो त म भन्न सक्दिनँ तर जेनरली यो चाइनिज फुड पनि त्यो एउटा पोजिटिभ फ्याक्टरमा पनि त्यो पनि देखाउँछ अब चाइनिज फुडको म फुड स्पेसलिस्ट पनि होइन त्यो भएर चाइनिजहरू अनेक हुनसक्छ त्यसमा खाद्य परिकारहरू भनेपछि खानेकुराले अनि निन्द्राले पनि यसलाई असर निन्द्राको त ठुलो रोल छ त जस्तै तपाईँको निन्द्रा पुगेन भने तपाईँको सिस्टमै डिस्टर्ब हुन्छ मानसिक स्वास्थ्य पनि डिस्टर्ब हुन्छ र शारीरिक स्वास्थ्य पनि डिस्टर्ब हुन्छ तपाईँको डाइजेसन पनि प्रब्लम भयो निद्रा पुगेन भने मानसिक स्वास्थ्य पनि कति कति घन्टाको निन्द्रा चाहिँ हुनुपर्छ सात आठ घन्टा नर्मल हो सात आठ घन्टा नर्मल निन्द्रा भयो त्यसमा पनि एकदम साउन्ड स्लिप हजुर भयो भने ठिक छ होइन मान्छे कोही छ घन्टा सुत्छ तर दुई दुई घन्टा सुत्ो फेरि बिचमा आधा घन्टा एक घन्टा वेकअप भयो डिस्टर्ब भयो त्यो हुँदैन त्यही भएर स्लिप अवेक साइकल भन्छ कि त्यो चाहिँ मेन्टेन हुनु पर्यो अनि त्यो मेन्टेन भयो भने लगभग लगभग लग धेरै हदसम्म त्यो हुन्छ र यो साइकल मेन्टेन भएन भने गुड क्वालिटी स्लिप भएन भने लगभग लगभग यो माइग्रेन पेन चाहिँ ट्रिगर गर्छ यो कुन उमेरको मा यो कुनै पनि उमेरमा जस्तै अब अठार वर्षमा पनि हुनसक्छ बिस वर्षमा पनि हुनसक्छ पच्चिस वर्षमा पनि हुनसक्छ चालिस वर्षमा पनि हुनसक्छ यसको लागि यही उमेर छ भने त्यो तोकेको छैन तर बढी हेर्नुहुन्छ भने मिडिल एजमा चाहिँ बिस वर्ष पच्चिस वर्ष बिस पच्चिस पछि र पैँतालिस वर्षको बिचमा चाहिँ अलिकति बढी हुन्छ तर त्योभन्दा पहिला अठार वर्षमा पनि हुनसक्छ सोह्र वर्षको केटीलाई पनि टिनएजको केटीलाई पनि त्यो माइग्रेन्टमेन हुनसक्छ यो पुरुषमा पनि त्यस्तै लक्षण हुन्छ कि उनीहरूको अलिकति फरक हुन्छ नै लक्षण त लगभग लगभग उस्तै उस्तै हो उस्तै उस्तै लक्षण हुन्छ पुरुषको उमेर पनि त्यही यस्तै चौध पन्ध्रदेखि पचास यो पुरुष र महिलामा त्यो खासै यही उमेर छ भने त्यो छुट्याएको छैन अब यदि कसैलाई माइग्रेन्ट पेन भएको खण्डमा यो चाहिँ अब जिन्दगीभर रहिरहन्छ भन्ने पनि हामी सुन्छौँ होइन अब कतिको सत्य हो त्यो त हामीलाई थाहा भएन यदि कसैलाई यो माइग्रेन पेन छ भने चाहिँ उसले आयुर्वेदिक चिकित्सकीय पद्धतिमा जानु ठिक हुन्छ अथवा एलोप्याथिकमा कुन चाहिँ पद्धतिमा चाहिँ धेरै यसलाई रिलिफ भएको यहाँले पाउनु भएको छ Mm -hmm. म आयुर्वेदको एउटा विशेषज्ञ डक्टर हो म अभियसली भन्छु आयुर्वेदिक चिकित्सा पद्धति नै राम्रो हो mm -hmm. अब एलोप्याथिक चिकित्सा पद्धति नराम्रो हो भने त्यो त भन्दैन mm -hmm. तर जनरली एज पर माई एक्सपिरियन्स भन्नुहुन्छ भने आयुर्वेद चिकित्सा पद्धति माइग्रेन्टको लागि बेस्ट हुन्छ किनकि जस्तै तपाईँ अब एलोप्याथतिर जानुहुन्छ mm -hmm. भने पेन किलर दिन्छ होइन पेनकिलर पेन किलर दिएपछि जबसम्म त्यसको प्रभाव हुन्छ शरीरमा तबसम्म यो हेडेक कम हुन्छ होइन त्यसपछि तपाईँको उसको पनि स्टेज हुन्छ माइग्रेन्टको पनि स्टेज छ कुनैलाई एकदम अट्याक हुन्छ अट्याक भएपछि त्यो नौजिया हुन्छ मतलब वाकवाकी लाग्ने बान्त हुने नौजिया भोमिटिङ होइन सिभियर हेडेक होइन पुरै मान्छे ओछ्यानमै एकदम सिरियस जस्तो चिकित्स जस्तो हुन्छ होइन अब त्यो अवस्थामा अब त्यो तपाईँ किलर दिनुभयो भने केही हदसम्म हुन्छ राहत मिल्छ होइन अब भोमिटिङ भइरहेछ भने होइन एन्टिम्याटिक ड्रग दिनुहुन्छ वा नजियाको सिम्टम्स छ भने तपाईँ दिनुहुन्छ तर त्यसले ठिक गर्ने होइन भने त्यो सिम्टमलाई मात्रै दबाउने हो होइन अर्को कुरो त्यो लामो समय लामो अवधि भयो भने जस्तै कसैले भन्छ मलाई पाँच वर्ष भयो दस वर्ष भयो यस्तो यस्तो धेरै बिरामी हेरेको छु मैले मलाई त दस वर्षदेखि माइग्रेनसम्म म औषधि खाइरहेछु अब त्यहाँ के हुन्छ भने डिप्रे एन्टी डिप्रेसेन्ट मेडिसिन पनि डक्टरले दिए दिन्छ नि जस्तै तपाईँको अब कुलोनाजी पान दिन्छ होइन अल्प्राजोलम दिन्छ होइन यो पेन गर्नको लागि तपाईँको एमिट्रिप्टिलिन जस्तो मेडिसिनहरू दिन्छ होइन तर त्यसले के गर्छ भने उसको अभर हेर्नुहुन्छ भने क्वालिटी अफ लाइफ त्यति राम्रो हुँदैन hmm. आयुर्वेदको कुरा गर्नुहुन्छ भने आयुर्वेदले तपाईँको मेडिसिन मात्रै दिँदैन दे hmm. उसले के गर्छ भने तपाईँको समग्र जीवनशैलीलाई र खानपानलाई ध्यान गरेर रा मतलब राखेर रा, ध्यानमा राखेर रा, उपचार गर्छ जस्तै अघि कसरी हुन्छ उपचार पद्धति अलिकति म भन्छु जस्तै हजुरले अघि भन्नुभएको थियो नि कि यसको खानपानबाट छ कि छैन हो तपाईँको जस्तै अब खाना हेल्दी हुनु पऱ्यो ब्यालेन्स हुनुपऱ्यो ब्यालेन्स डाइट हुनुपऱ्यो अब ब्यालेन्स डाइट त हामी हामीसँग कुनै माप्ने तरि तरिका त हुँदैन हामीसँग मेसिन त हुँदैन हेल्दी डाइट त हामी बुझ्छौँ होइन हेल्दी डाइट हुनुपऱ्यो जस्तै मैले यो घटको कुरा गरेँ दही होइन दही जस्तै आयुर्वेदले खास गरेर यो उसमा यो यस्तो केसमा नखान भन्छ होइन अब तपाईँको खानपिनको पनि कुरा छ अब विरुद्ध आहारको कुरा छ आयुर्वेदले विरुद्ध आहार भन्छ अब त्यो विरुद्ध आहारको कारणले गर्दा पनि तपाईँको यो माइग्रेन एलिभेट गर्छ तपाईँको ट्रिगर गर्छ र यो मानसिक विरुद्ध आहारमा जस्तै अब हामी खाना के अरे दुध भात मुछेर खान्छौँ होइन त्यो खानु हुँदैन त्यो पनि हुँदैन किनकि हामी जस्तै दाल भात तरकारी हुन्छ त्यसमा दुध हाल्छौँ दुध भयो त्यसमा फ्याटी हुन्छ के अरे फ्याट हुन्छ वाइल हुन्छ होइन घिउ हुन्छ मसालाहरू हुन्छ त्यो खानु हुँदैन जस्तै तपाईँको अब दुध र माछाको प्रयोग गर्नु हुँदैन होइन होइन राति दही खानु हुँदैन त्यस्तो त्यस्तो किसिमको अठार किसिमको त्यो उसको विरुद्ध आमा ऊ क्याटोग्राइज गरेछ आयुर्वेदले अब हामी ततातिर धेरै नजाउँ र आयुर्वेद आयुर्वेदको ट्रिटमेन्टमा भन्नुहुन्छ भने यहाँ तपाईँको एउटा खानपानको कुरो भयो अर्को कुरो तपाईँको आयुर्वेदले के भन्छ भने ब्रह्मुहुर्तमा उठ्नुपर्छ भनेर भन्छ नि त अब तपाईँ ब्रह्मा के अरे यसमा पनि अब उसको के अरे माइग्रेनको ट्रिटमेन्ट गर्नुहुन्छ भने रेगुलर एक्सर्साइज जरुरी छ रेगुलर एक्सर्साइज जरुरी छ चाहे तपाईँ पनि शारीरिक व्यायाम अँ रेगुलर एक्सर्साइज जरुरी छ ब्यालेन् हेल्दी डाइट जरुरी छ होइन तपाईँको अब योग गर्नुभयो भने एकदम राम्रो राम हो होइन अब योग गर्दा के हुन्छ भने जस्तै यो ब्रेनलाई एकदम हेल्दी राख्छ क्या हामी अक्सिजन लिन्छौँ मेन होइन अक्सिजन लिन्छौँ नि लामो सास लान्छौँ मोर एन्ड मोर अक्सिजन लिन्छौँ ब्रेनलाई स्वस्थ ब्रेनलाई चाहिने भनेको दुईवटा चिज एकदम जरुरी हुन्छ एउटा ग्लुकोज र एउटा अक्सिजन ग्लुकोज त हामी खानाबाट लिन्छौँ अक्सिजन हामी कहाँ सासकै माध्यमबाट लिने हो अनि लामो सास लियो भने हाम्रो अक्सिजन ब्रेनमा जान्छ अनि ब्रेनलाई हेल्द हेल्दी राख्नमा सहायता गर्छ खानपान एउटा भइगयो अनि मेडिटेसन गऱ्यो योग गर्यो भने के हुन्छ हाम्रो स्लिपको क्वालिटी जुन छ त्यो पनि इम्प्रुभ हुन्छ हेर्नुहोस् यहाँ मेन कुरो तपाईँको चाहे यो माइग्रेन होस् चाहे मानसिक रोगहरू पनि जस्तै डिप्रेसन एन्जाइटी यिनीहरूमा पनि हेर्नुहुन्छ भने तपाईँको स्लिपको क्वालिटी पोहोर हुन्छ मान्छेहरूमा जुन मान्छेलाई एकदम साउन्ड स्लिप जो मान्छे सुत्छ एकदम राम्रो मस्त निद्रामा सुत् निदाउँछ त्यो मान्छेलाई हतपत मानसिक समस्या हुँदैन क्या अर्को चिज छ तपाईँको बाथिङको पनि एउटा छ जस्तै तपाईँ नुहाउ दैनिक नुहाउनुहुन्छ भने मान्छे चाहिँ मानसिक रूपमा हेल्दी हुन्छ क्या तपाईँ हेर्नुहोस् यो जस्तै यो डिप्रेसनको मान्छे वा माइग्रेन भएको मान्छे वा एन्जाइटीको मान्छेलाई सोध्नुहुन्छ भने ऊ हतपत नुहाउन मान्दैन ए क कसरी नुहाउ कति नुहाउनुहुन्छ भने सर म तिन चार दिनमा नुहाउँछु हप्तामा एक दिन नुहाउँछु भनेर तर यो दैनिक नुहाउनुहुन्छ भने त्यो दैनिक स्नान एकदम जरुरी छ चिसोबाट कतिको बस्नु जरुरी चिसोले चिसोले त हल्का असर गर्छ नगर्ने जाडो महिनामा त असर गर्न सक्छ होइन अब दैनिक नुहाउनु पर्यो भने अब यो हात्ती जस्तो नदीमा तैरेर नुहाउने होइन नि त तपाईँ नुहाउनु भने नुहाउँदा एक त के हुन्छ भने हाम्रो यो स्किनको पोहोरहरू एकदम ओपन हुन्छ अनि माइन्ड फ्रेस हुन्छ हजुर हजुरले आफै पनि हामी सबैले पनि फिल, फिल गरे हुन्छौँ जस्तै दुई तिन दिन ननुहाउँ र दुई तिन दिन कन्टिन्यू कन्टिन्य न्यू नुहाउँ एकदम फरक हुन्छ कि हाम्रो फिजिकल फिटनेस होइन मतलब एक्टिभनेस भनौँ न फिज फिटनेस नभनौँ फिजिकल एक्टिभनेस र मेन्टल एक्टिभनेसमा एकदम फरक पर्छ त्यो हो अर्को कुरो यसमा यो माइग्रेनको लागि वा के छ भने आयुर्वेदमा नस्यको प्रयोग भन्ने छ नस्यको किनकि यो मानसिक रोग हो र नस्यको प्रयोगबाट हामीले यो माइग्रेन होइन अरू पनि मानसिक स्वास्थ्यलाई हामी निको गर्न सक्छौँ नस्य भनेको नाकको नाकबाट औषधि दिने हाल्ने कस्तो खालको औषधि प्रयोग गरिन्छ हो यसमा आयुर्वेदले के भन्नेछ भने यो सुस महर्षि सुश्रुतले के भन्नुभएको छ भने नासाही शीर्षोद्वारा मतलब शिरको द्वार हो मेन डोर टाउको ब्रेनको मेन डोर भनेको नाक हो र त्यसबाट दिएको औषधि ब्रेनलाई एकदम उपयुक्त हुन्छ कि सुटेबल हुन्छ अब यसको लागि हामी स्नेह द्रव्यमा स्नेह द्रव्य। या घिउ चाहे तेल घिउ तेल वा तेलमा औषधि बनाएर दिन्छौँ वा डाइरेक्ट हामी घिउको पनि प्रयोग गर्न सक्छौँ डाइरेक्ट हामी स्निक द्रव्य पनि मेडिकेटेड वा नन मेडिकेटेड दुइटै स्निक द्रव्य हामी दिन सक्छौँ त्यो नाकमा त्यो नाकमा दियो भने त्यसको इफेक्ट हुन के हुन्छ भने तपाईँ ईश्वरले ईश्वरले भनौँ प्रकृतिले भनौँ भगवानले भनौँ जे भनौँ हाम्रो शरीरको बनावट के अरे एकदम राम्ररी तरिकाले गर्नुभएछ र नाकमा के छ भने तपाईँको ब्लड सप्लाई बढी हुन्छ ब्लड सप्लाई बढी हुन्छ र त्यहाँ ते नाकको जुन रातो रातो भाग हुन्छ नेजल म्युकोसा थिन हुन्छ त्यो पातलो हुन्छ र त्यो हाइली ब्लड सप्लाई हाइली ब्लड हाइली ब्लड सप्लाई र थिन नेजल म्युकोसाको कारणले गर्दा ड्रगको एब्जर्प्सन राम्रो हुन्छ र त्यहाँ एब्जर्सन भएपछि त्यहाँ त्यसपछिको सेल इपिथेलियल सेल्सहरूले त्यसलाई पुर्याउने काम गर्छ एउटा कुरो दोस्रो कुरो तपाईँ यो उसमा जानुहुन्छ भने उसमा दिमागलाई को र यो नेजल रुटको कुरा गर्नुहुन्छ भने ब्लड ब्रेन ब्यारियर ब्यारियर छ बिबी बी भन्छ ब्लड ब्रेन ब्यारियर ब्लड ब्रेन ब्यारियरमा औषधि छिर्नको लागि सबै चिज छिर्दैन क्या त्यो एकदम रेस्ट्रिक्टेड एरिया हो जस्तै हामी भनौँ न कुनै एयरपोर्ट भयो के भयो एकदम रेस्ट्रिक्सन हुन्छ नि त्यस्तै त्यो त ब्रेन हाम्रो इम्पोर्टेन्ट पार्ट हो त्यहाँ रेस्ट्रिक्टेड एरिया हो अब त्यहाँ सबै चिज जान सक्दैन होइन लिपिड सलेबल चिज सजिलै जान्छ त्यहाँ ब्लड ब्रेन ब्लड ब्रेन बेरियरलाई क्रस गर्छ तपाईँको यो अक्सिजन सजिलै जान्छ अनि त्यही भएर आयुर्वेदले आयुर्वेदको ऋषिमुनिहरूले त्यो नाकमा हाल्ने औषधि द्रव्यहरू एकदम फ्याट्स लेभलको माध्यम यस्तो खालको यो उपचार पद्धति प्रयोग गरिसकेपछि पूर्ण रूपमा निको हुन सम्भव छ माइग्रेन एकदम हन्ड्रेड पर्सेन्ट निको हुन्छ म्याडम हन्ड्रेड पर्सेन्ट निको हुन्छ बिना पेन किलरको र बिना एन्टिडिप्रेसन्ट मेडिसिनको त्यही भएर मैले भनेको एलोपथतिर पनि बिरामी उपचार गरेर हुन सक्छ तर हामी क्वालिटी अफ लाइफको कुरा गर्ने हो भने अभियसली एलोपथको तुलनामा आयुर्वेद पद्धतिबाट गरेको उपचार चाहिँ माइग्रेनको केसमा चाहिँ हुन्छ तत्काल दुखाइ कम गर्नु पऱ्यो भने एलोपथी पनि जानु पर्यो होइन भने लङ लास्टिङ ट्रिटमेन्टको लागि चाहिँ आयुर्वेद नै राम्रो भनेर रा। यहाँको भनाइरह्यो सम्पूर्ण जानकारीको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो हामीसँग कार्यक्रमको समय धेरै नभएकोले हामीले यहीँनिर यहाँलाई रोक्नुपर्ने हुन्छ यहाँसम्म आइदिनु भयो र यति राम्रो जानकारी माइग्रेन पेनका हाम्रा दिदीबहिनी दाजुभाइलाई यहाँले जानकारी दिनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धन्यवाद दर्शकृन्द आज हामीले कुराकानी गऱ्यौँ धेरैजसो महिलाहरूमा देखिने माइग्रेन पेनका बारेमा यसलाई कसरी आयुर्वेदीय उपचार पद्धतिद्वारा निर्को गर्न सकिन्छ भनेर डक्टर साहबले भर्खरै हामीलाई जानकारी दिनुभएको छ फेरि एकपटक सम्पूर्ण महिला दिदीबहिनीको पूर्ण स्वास्थ्यको कामना गर्दै हामी कार्यक्रमको सम्पूर्ण टिमका तर्फबाट विदा माग्न चाहन्छौँ हवस् त नमस्कार